Audio Jungle. त्यो साना साना समस्याहरू गाउँपालिकामा आउँदाखेरि हामीले पुरा गरिरहेका छौँ। जति पनि कामहरू हामीले गऱ्यौँ र उत्तरगा गाउँपालिकाका सबै जनप्रतिनिधिहरू एकमत भएर हामीले काम गऱ्यौँ। कहीँ कतै पनि हामीलाई मलाई म अध्यक्षलाई कहीँ कतै डिस्टर्ब गर्ने अथवा मलाई अप्ठ्यारो पुर्याउने कामहरू कहीँ कतैबाट पनि भएन। सबैबाट सहयोग पनि पाएँ पनि हुनसक्छ, केही छुटपुट पनि हुनसक्छ, भएका होलान्। त्यो छन् भने पनि अझै पनि म उहाँलाई आग्रह गर्न चाहन्छु। गाउँपालिकाले गर्न सक्ने कुराहरू अझै पनि हामी गर्न सक्छौँ। अझै गाउँपालिकाले गर्न सक्ने कुराहरू पनि हामी माथिल्लो तहमा माथिल्लो निकायमा हामी पठाउन सक्छौँ। धेरै धेरै समस्याहरू थिए, धेरै धेरै विकासका चाहिँ मागहरू थिए, अपेक्षाहरू पनि थिए छन् होइन। अब त्यसलाई चाहिँ नै प्राथमिकता क्रममा राखेर बिस्तारै बिस्तारै हामीले पुरा गर्दै गयौँ। कतिको अझै बाइक पनि होलान्, कतिको मागहरू हामी सम्बोधन गर्न सकेका पनि होलान्। त्यो पनि हामी स्थानीय तहको जनप्रतिनिधिहरूले 4 वर्षको कार्यकाल पुरा गरिसकेको अवस्था छ र अहिले हामी 5औं वर्षमा प्रवेश गरेका छौँ। र विगत 4 वर्षलाई फर्केर हेर्दाखेरि यो मुलुक सङ्घीय शासन पद्धतिमा गए पछाडि गाउँमा रहेको हाम्रो स्थानीय सरकारको रूपमा रहेको गाउँपालिका एउटा नयाँ अभ्यास थियो। र सुरुको दिनमा हामी जनप्रतिनिधि भएर आएपछि हामीलाई नीति नियम कानुनको अभाव थियो र पनि नेपाल सरकारको कार्यकारी आदेशको परमा हामीले कार्य सम्पादन गर्न हामीले प्रारम्भ गरेका हौँ। र 1 वर्ष हामीलाई काम सिक्ने पनि लाग्यो र हामीलाई 1 वर्ष ऐन कानुनको पनि आवश्यकता भयो। यद्यपि हामीले नेपाल सरकारले दिएको आदेशअनुसार हामी काम गर्दै गयौँ। त्यो बिचमा हामी 20 वर्ष लगभग स्थानीय निकायकोमा जनप्रति नभएको 20 वर्ष पछि स्थानीय तह चाहिँ जनताद्वारा चाहिँ निर्वाचित भएको संस्था, त्यो 20 वर्ष बाँकी रहेका धेरै कामहरू थिए जुन क्रममा बिस्तारै बिस्तारै हामीले त्यो कामहरूलाई हामीले पुरा गर्न थाल्यौँ। विशेष गरी पूर्वाधारको कामहरूमा हामीले जोड दियौँ। बाटो बनाउने, गाउँ बस्तीहरूमा सडक सञ्जाल लैजाने, त्यो जनताकै मागअनुसार भने पूर्वाधारका कुरालाई हामीले प्रायोरिटीमा राख्यौँ। र पूर्वाधारका कुराहरू हुन लाग्छ अहिले यो 4 वर्षीय कार्यकालमा हामीले सबै हाम्रो गाउँ बस्ती टोलहरूमा यातायातको सञ्जाल हामी जोडेका छौँ। अब हामीले ती बाटोहरूलाई व्यवस्थित गर्नुपर्ने छ। व्यवस्थितको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाबाट पनि हामीले बजेटहरू विनियोजन गरेर काम गरिरहेको अवस्था छ। भने अहिले 4 वर्षको समयलाई हेर्दाखेरि हिजो 4 वर्ष अगाडि र आज 4 वर्ष पछाडिको दिनलाई हेर्दाखेरि स्थानीय तहमा धेरै कामहरू भएको छ भन्ने मलाई लागेको छ। र त्यो कुराहरू बिस्तारै बिस्तारै अब जनताले पनि अनुभूत गरिरहेका छ। अब स्थानीय तह भनेपछि यो एउटा सरकार हो, यो आफै स्वतन्त्र छ, यो आफैले आफ्नो कानुन बनाएर काम गर्न पाउँछ, यो आफै एउटा कार्यपालिका हो, यसको आफ्नै गाउँसभा एउटा पार्लियामेन्ट छ। भने स्थानीय निकाय हिजोको गाविस भने चाहिँ यो नेपाल सरकारको मन्त्रालयको माध्यमबाट एउटा चाहिँ निकाय हो। भने यो स्थानीय तह त स्वतन्त्र संस्था हो र यो सरकार हो। त्यसले गर्दाखेरि धेरै फरक छ। के छ भन्दाखेरि हामीले हाम्रो गाउँपालिकामा, हाम्रो क्षेत्रमा कस्तो खालको विकास गर्ने, जनताको के अपेक्षा छ, त्यसलाई कसरी पुरा गर्ने भन्ने कुराहरू हामी आफैले निर्णय गरेर गर्न सक्छौँ। त्यस कारणले यो स्थानीय सरकारमा, स्थानीय तहमा धेरै फरक छ। पूर्वाधारकै कुरा गरेँ मैले। पूर्वाधारमा बाटोको कुरा हामीले सम्पन्न गरेका छौँ।
अब हामीले यो खानेपानीका कुराहरू भए, सिँचाइका कुराहरू भए, अब गाउँ हाम्रो चाहिँ पहाडी बस्ती हो, हाम्रो भूगोल पहाडी भूगोल हो। अब जनताहरूलाई चाहिँ सहज ढङ्गले आवत जावत गर्न आफ्नो चाहिँ दैनिक जीवनयापनको दिनमा गर्नुपर्ने कामहरू पुरा गर्नलाई चाहिँ हामीले फुट ट्रेलहरू बनायौँ, सिँढी बाटोहरू बनायौँ भने यी कुराहरू हामीले सम्पन्न गरेका छौँ। भने अब शिक्षा क्षेत्रमा यो भुइँचालोले तसनस गरेको हाम्रो चाहिँ संरचनालाई अब हामीले त्यसलाई पूर्णिमाद्वारा चाहिँ पुरा गरिसकेका छौँ। र त्यहाँ चाहिँ नि स्थानीय सरकार गाउँपालिकाले यो आइसिटी अनुसार अहिलेको चाहिँ स्थितिमा चाहिँ विद्यार्थीहरूलाई कुन किसिमको नलेज दिनुपर्छ, अहिलेको टेक्नोलोजीसँग विद्यार्थीलाई नजिराख्नुपर्छ, मैत्री बनाउनुपर्छ भनेर हामीले अहिले जति पनि शिक्षा क्षेत्रमा जुन टेक्नोलोजीको विकास भएको छ त्यो हामीले पुरा गरेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रको चाहिँ कुरा गर्दाखेरि हिजो गाउँ विकास समितिमा एउटा स्वास्थ्य सहायक केन्द्र भन्ने हुन्थ्यो भने अहिले हामीले प्रत्येक वडामा हामीले चाहिँ स्वास्थ्य केन्द्रहरू हामीले बनाएका छौँ। त्यहाँ हामीले स्वास्थ्य कर्मीहरूलाई हामीले नियमित रूपमा त्यहाँ राखेका छौँ। तीनवटा चाहिँ वडाहरूमा चाहिँ हामीले ल्याब सेन्टर पनि हामीले खोलेका छौँ। भने औषधिहरूको सहज आपूर्ति त्यहाँका जनताले चाहिँ नि आफ्नो चाहिँ नि स्वास्थ्य केन्द्रमा गएर चाहिँ औषधिहरू लिन सक्ने, स्वास्थ्य परीक्षण गर्न सक्ने र प्राइमरी चाहिँ जति पनि जनताले सेवा लिन सक्छन् त्यो कुरा हामीले पुरा गरेका छौँ। त्यस्तै कृषिमा गरेका छौँ। कृषि गाउँपालिकाको कृषि शाखा अन्तर्गत हामीले हरेक वडामा कृषि केन्द्रहरू स्थापना गरेका छौँ। त्यहाँ कृषि प्राविधिकहरू राखेका छौँ। पशुमा हामीले त्यस्तै गरेका छौँ। भनेपछि मलाई लाग्छ जनताले स्थानीय तह गाउँपालिकासँग चाहिँ नि जति कुराहरू आशा गरेको छ, जति कुराहरू सेवा चाहेको छ त्यो सेवाहरू हाम्रो स्रोत साधनको परिधिभित्र रहेर हामीले उहाँहरूलाई मजासँग दिएका छौँ। उहाँहरू खुसी हुनुहुन्छ। प्रत्येक वडामा हामीले स्वास्थ्य केन्द्रहरू बनाएका छौँ। पछि यो के भन्छ यो कोभिड पनि आयो। कोभिडको लागि पनि हामीले आइसोलेसन यो क्वारेन्टाइनहरू पनि खोल्यौँ, आइसोलेसन कक्ष पनि हामीले खोल्यौँ। अहिले पनि हाम्रो वार्ड नम्बर 5 मा 5 बेडको चाहिँ आइसोलेसन कक्ष छ। अक्सिजन सहितको यो आइसोलेसन कक्ष हामीले बनाएका छौँ। भने स्वास्थ्य क्षेत्रमा पनि हामीले प्रशस्त चाहिँ नि यो स्वास्थ्य कर्मीहरूको व्यवस्थापन, वडामा स्वास्थ्य चौकीहरूको निर्माण गरेर अहिले काठमाडौँ त्रिशुली जानुपर्ने सानो ज्वरो आयो भने, कोकिला आयो भने, टाइफाइड भयो, सानो तिगो रोग लाग्यो भने पनि नजिक टाढा जानुपर्ने अवस्थालाई हामीले अन्त गरिदिएका छौँ। पशुको क्षेत्रमा पनि मैले अघि नै भनेको छु, पशु क्षेत्र पनि प्रत्येक वडामा हाम्रो पशु सेवा केन्द्र स्थापना गरेका छौँ। त्यहाँ पशु प्राविधिकहरू पनि हुनुहुन्छ। त्यहाँबाट पशुको सेवाको क्षेत्रमा दिनुपर्ने सुधार उहाँहरूले लिइरहनु भएको छ। भने अहिले हामीले पशुपालनमा चाहिँ पशुपालनलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ नि काम गर्न खोज्ने हाम्रो किसानहरूलाई हामीले अनुदान पनि दिएका छौँ। धेरै किसानहरूलाई हामीले अनुदान दिएका छौँ। उहाँहरूले अनुदान लिएर काम गर्दै पनि हुन्छ। भने पशुको क्षेत्रलाई वा किसानहरूलाई आकर्षित गरेर यसलाई चाहिँ व्यावसायिकरणतर्फ पनि गाउँपालिकाले काम गरेको छ। पर्यटन क्षेत्रमा हाम्रो रसुवा जिल्लाको उत्तरगाई गाउँपालिकाको नाम छ। यो उत्तरगाई धाम बेत्रावतीमा छ। यो चाहिँ प्रसिद्ध धाम हो। यसकै नामबाटै हाम्रो गाउँपालिकाको नाम पनि राखेका छौँ। भने अब पर्यटन क्षेत्रमा चाहिँ आन्तरिक पर्यटकहरू आउने वातावरण हामीले विकास गरिरहेका छौँ। उत्तरगाई धाममा चाहिँ नि नेपालभरिकै आन्तरिक पर्यटक आउने, विदेशबाट पनि आउने उहाँहरूलाई त्यो त्यहाँको चाहिँ धामको चाहिँ पूर्वाधार विकासको कुरालाई नै हामीले अगाडि बढाएका छौँ। भने त्यहाँ चाहिँ बढीभन्दा बढी पर्यटकहरू चाहिँ धार्मिक हिसाबले आउने पनि वातावरणहरू बनाउँदै गइरहेका छौँ। त्यस्तै हाम्रो चाहिँ यो गुरुङ गाउँ, हाम्रो ठुलो गाउँ, डाँडा गाउँ, त्यसपछि हाम्रो यो हाम्रो वडा नम्बर 4 को घरेगढी यो ठाउँमा पनि हामीले चाहिँ पर्यटन क्षेत्रको चाहिँ पूर्वाधार विकास गरेका छौँ। अहिले हामीले त्यहाँ ठुलो गाउँमा गुरुङसँगले निर्माण गरेका छौँ। त्यहाँ होमस्टेको चाहिँ हामीले कन्सेप्ट ल्याएर चाहिँ हामीले होमस्टेबाट चाहिँ नि होमस्टे प्रवर्तन गर्ने, होमस्टेतर्फ चाहिँ नि त्यहाँका बासिन्दाहरूलाई आकर्षित गराउने काम पनि हामीले गरेका छौँ। त्यो किन भन्दाखेरि यो गल्छी, त्रिशुली, मैलुङ, स्याब्रु हुँदै यो रसुवा गढीसम्मको जुन एउटा राष्ट्रिय राजमार्ग, अन्तर्राष्ट्रिय राजमार्ग अहिले बन्दैछ। त्यो राजमार्गमा हिँड्ने जति पनि पर्यटकहरू चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ नि आन्तरिक हिसाबले हामीले चाहिँ पूर्वाधार विकास गरेको हाम्रो घलेगढी, हाम्रो चाहिँ ठुलो गाउँमा चाहिँ त्यहाँ जाउँ, त्यहाँ बसुन्।
त्यहाँको चाहिँ नि सामाजिक सांस्कृतिक कुराहरूको चाहिँ उसले अनुभव ल्याउनु अध्ययन गर्नु भन्ने हिसाबले पनि हामीले लिएको पर्यटन क्षेत्रमा यी कुराहरू हामीले सुरुवात गर्दैछौँ। महिला बालबालिकाको क्षेत्रमा हामीले महिलाहरूलाई हामीले विशेष गरी महिलाहरूलाई चाहिँ घर गृहस्थीमा बसेर आफ्नो घरको काम गरेर व्यावसायिक हिसाबले सानोतिनो लघु कामहरू गर्नलाई हामीले सपोर्ट गरेका छौँ। अब बालबालिकाहरूलाई पनि हामीले चाहिँ कोही अनाथ बालबालिकाहरूलाई पनि हामीले सपोर्ट गरेका छौँ। बालबच्चाहरूलाई चाहिँ नि दिनुपर्ने पोषणयुक्त कुराहरू पनि हामीले गाउँपालिका मार्फत हामीले चाहिँ दिएका छौँ। सुत्केरी महिलाहरूलाई त्यही खालको सेवाहरू दिइरहेका छौँ भने यो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सम्मान गरेका छौँ। उहाँहरूलाई पनि हामीले चाहिँ उहाँको चाहिँ शिविर केटाहरूको शिविर राखेर उहाँको आँखा परीक्षण गराउने स्वास्थ्य परीक्षण गराउने र त्यसमा केही समस्याहरू आयो उहाँलाई चाहिँ काठमाडौँसम्म लिएर गएर चाहिँ उपचार गराउने सम्म हामीले व्यवस्था गरेका छौँ भने स्वास्थ्यसँगै जोडिएको कार्यक्रम पनि हो र हामीले गाउँपालिकाको साधन स्रोतले उहाँहरूलाई त्यो खालको सेवा हामीले दिइरहेका छौँ। विकास निर्माणमा मैले अघि नै भने पूर्वाधार विकास नै महत्त्वपूर्ण छ हामीले मैले भने यो उत्तरीय धामको चाहिँ पूर्वाधार विकास पनि पुरा यो के बनिरहेको छ, घरिघरि बनिरहेको छ। यता हाम्रो ठुलो गाउँमा गुरुङ सङ्ग्रहालय भवन बनिरहेको छ। त्यस्तै बाटोहरू प्रत्येक टोल बस्तीमा मोटर बाटोहरू के अरे पुगेको छ। पैदल मार्गको लागि फुटेलहरू व्यवस्थित फुटेलहरू बनाइदिएका छौँ। गाउँघरमा खानेपानीको समस्यालाई हामीले पुरा गरिदिएका छौँ। सिँचाइको समस्यालाई हामीले पुरा गरिदिएका छौँ भने यो पूर्वाधार विकासमा जति पनि स्थानीय स्तरमा जति पनि काम कुराहरू अगाडि देख्नुपर्छ र प्राथमिकतामा रहन्छन् ती कुराहरू गाउँपालिकाको बजेटबाट पनि पुरा गरेका छौँ र नसकेका कुराहरूलाई हामीले चाहिँ नि प्रदेश र सङ्घबाट पनि हामीले बजेट विजुट गराएर हामी काम गरेका छौँ। त्यस्तै खेलकुद मैदान यो खाल्टेमै हाम्रो एउटा खेलकुद मैदान पनि निर्माण गरेका छौँ। त्यस्तै अब ठुलो गाउँमा पनि खेलकुद निर्माण बनाएका छौँ। टाढा गाउँमा बनाएको छौँ। अब ढुक्कीमा बन्दैछ भनेपछि पूर्वाधारमा यिनै कुराहरू विशेष गरी खेलकुदको लागि चाहिँ मैदानहरू, बाटोघाटोहरू, खानेपानी सिँचाइहरू, झोलुङ्गे पुलहरू, त्यसपछि गएर चाहिँ नि अब यो के अरे भुसे रोकथाम यो बाढी पहिरोबाट हुने चाहिँ प्रकोपहरूलाई भुसे रोकथामलाई पनि हामीले काम गरेका छौँ। यिनै कुराहरू हामीले काम गरेका छौँ। अब मैले भने यो हामीले उत्तरीय धामको विकासको लागि हामीले डिपिआर बनाएका थियौँ र लगभग डिपिआर अनुसार चाहिँ 10 करोड बडा आधारको काम गर्नुपर्ने थियो। अहिले लगभग त्यहाँको चाहिँ 60% काम सम्पन्न भइसकेको छ भने अब केन्द्र पक्षबाटको बजेटमा हामीले त्यो बजेट बनाएको छौँ भने अब त्यहाँ केही काम बाँकी छ त्यो पुरा गर्नुपर्ने चाहिँ ठुलो उत्तरकाको त्यो ठुलो विकास हो र देखिने विकास पनि हो, आवश्यक विकास पनि हो। त्यस्तै अब हामीले तिरुमा अझ मैले कुरा भन्न बिर्सेँ यो 2072 को भुइँचालोपछि उत्तरकामा नयाँ समस्या के थियो भन्दाखेरि धेरै मानिसहरू यो उत्तरकाको वार्ड नम्बर 1 गोगनी, तिरु, मैलुङ, के अरे करुमर्याङ, सिरुचेकका धेरै लगभग 700 भन्दा माथिको सङ्ख्यामा रहेको परिवारहरू चाहिँ विस्थापित भएर चाहिँ उहाँहरू आफ्नो ठाउँबाट चाहिँ अन्यत्र बसिरहेको अवस्थामा अहिले हामीले उहाँहरूलाई एकीकृत बस्तीको रूपमा चाहिँ नि उहाँको पूर्णिमा गर्दैछौँ। उहाँलाई हामीले पुनर्वास व्यवस्था गर्दैछौँ। त्यसमा एकीकृत बस्ती तिरुमा पनि हुँदैछ। त्यस्तै यो उत्तरकाकै खाल्टे बगर यता यो तल्लो बैरिया पनि हुँदैछ भने यो उत्तरकाकै 5 मा नीलकण्ठ माध्यमिक विद्यालयको छेउमा पनि त्यहाँ पनि हुँदैछ। यता बगैटारमा हुँदैछ, उता खोलेबेसी नुवाकोटतिर पनि हुँदैछ। हामीले एकीकृत बस्तीलाई पनि हामीले अगाडि बढाएका छौँ र एकीकृत बस्तीकै लागि तिरु असाध्यै विकट ठाउँ हो। त्यो भौगोलिक हिसाबले असाध्यै जोखिम ठाउँ पनि हो। त्यहाँ चाहिँ हामीले लगभग 7.5 किलोमिटर मोटर बाटो गाउँपालिका सङ्घीय सांसदको सहयोग, प्रदेश सांसदको सहयोग र प्रदेश सरकारको सहयोगबाट हामीले त्यहाँ बाटो पनि बनाइसकेका छौँ भने त्यो ठुलो विकास त्यो छ कि त्यो असाध्यै रिमोट एरियामा 7.5 किलोमिटर बाटो पुगेर अब त्यहाँ मानिसहरू आफ्नो अब भुइँचालोपछि बिथापित मान्छे त्यहाँ फर्केर उहाँहरू आफ्नै निवास बनाउने तयारीमा छन् भने त्यहाँका मानिसहरूले अब सहज ढङ्गले यातायातका साधनबाट चाहिँ आउटडोर गर्ने वातावरण बनाउने त्यो एउटा ठुलो विकास हो। म त्यो देखाएको छु भने अनि त्यस्तै यता यो डाँडागाउँको करुमर्याङ क्षेत्र, यो सिरुचेक क्षेत्र, कामलुङ क्षेत्रमा पनि अब मोटरबाटोहरू पुगेको छ। त्यो असाध्यै विकट ठाउँ पुगेको छ। त्यस्तै ठुलो गाउँको पातले भन्ने ठाउँ त्यहाँ पनि हामीले मोटरबाटो पुर्याएका छौँ भने विकासको कुरामा चाहिँ नि
यो हाम्रो के अरे यो मणिगाउँ हुँदै ढुङ्गे मणिगाउँ बनुवा ढुङ्गे सडक मणिगाउँ हुँदै यो भलाडाँडा हुँदै परिवेशीसम्मको सडक भनेपछि यो नै हाम्रो महत्त्वपूर्ण विकास हो र महत्त्वपूर्ण ठुलो योजनाहरू हो। यो चाहिँ हामीले गाउँपालिका प्रदेश र सङ्घबाटको बजेट लिएर चाहिँ हामी काम गरेका छौँ। यिनै नै हो। अब मलाई के लागेको छ भने एउटा उत्तरका धामको पूर्वाधार विकासलाई सम्पन्न गर्नुपर्ने छ। अब तिरु तल्लो पहिरे बोजिटा लगायतका ठाउँमा चाहिँ 21 बस्ती छ। त्यसको पुनर्वास पूर्णिमा सुरु गराउनु छ, त्यो सुरु गराउने चरणमा छ र त्यसको पनि यो पूर्वाधार विकासको चाहिँ टेन्डर पनि भइसकेको छ, त्यो काम बाँकी छ। त्यस्तै यो हाम्रो यो सहायक मार्गहरू यो के अरे डाँडागाउँ ठुलो गाउँको मोटर बाटो यता मणिगाउँ हुँदै यो यी बाटोहरूलाई पनि व्यवस्थित गराउनु छ। त्यसको लागि पनि पहलहरू भइरहेको छ। त्यस्तै खानेपानीका केही कामहरू बाँकी छन्, सिँचाइका पनि केही कुराहरू बाँकी छन्। मलाई लाग्छ अब विद्यालयहरू सबै पनि सिकेका छन्। त्यस्तो ठुलो समस्याहरू अब त्यस्तो छैनन्। अब तैपनि अब हामीले भएका कुराहरूलाई अब यो पहाडी क्षेत्र यो भूगोलले हामीलाई अलिकति चाहिँ नि के अरे यो भूगोलले हामीलाई अलिकति चाहिँ नि ठग्ने हुनाले यो प्राकृतिक प्रकोपले पनि हामीलाई दुःख दिने हुनाले हामीले बनाएका संरचनाहरूलाई चाहिँ अब सुरक्षित गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ बाँकी छ। अब त्यसको लागि चाहिँ योजना बनाएर हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ अब यो हाम्रो 5 वर्ष कार्यकालमा धेरै कुराहरू सम्पन्न भइसकेका छन्, हुनेछन् र अब बाँकी कामहरू चाहिँ आवश्यकता अनुसारको माग अनुसारको भोलिका स्थानीय तहमा आउने जनप्रतिनिधिले कुरा गर्नुहुनेछ। अब मैले के महसुस गर्छु भने स्थानीय सरकार चाहिँ कस्तो रहेछ भन्दाखेरि जनताको यो एकदम गाउँ ग्रामीण क्षेत्रमा बस्ने पहुँच केन्द्रीय सरकारमा प्रदेश सरकारमा पहुँच नभएको, जिल्लामा पहुँच नभएका असाध्यै चाहिँ नि तल्लो गाउँघरमा बसेर चाहिँ नि जीवनयापन गर्ने जनताको पहुँच भएको, जनताले पहुँच राख्न सक्ने एउटा स्थानीय सरकार भएको र उहाँहरूलाई परेको साना समस्याहरू घरको आँगन भत्किएर अथवा चाहिँ यो के अरे करेसामा पहिरो गएको चाहिँ नि देखि लिएर गएर खानेपानी 100 मिटर पाइपदेखि लिएर 2 बोरा सिमेन्टसम्मका सहयोगहरू उहाँहरूले प्रत्यक्ष रूपमा गाउँपालिकासँग स्थानीय सरकारसँग हामी जनप्रतिनिधिसँग सम्पर्क राखेर सही ढङ्गले उहाँहरूले पाइरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ उत्तर गएका आम दाजुभाइ तथा दिदीबहिनीहरूले जति सेवा पाउनु भएको छ उहाँहरू खुसी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूको समस्या भनेकै साना समस्याहरू हुने हो। त्यो साना समस्याहरू गाउँपालिकामा आउँदाखेरि हामीले पुरा गरिरहेका छौँ। मलाई लाग्छ उहाँहरू खुसी नै हुनुहुन्छ भन्ने मैले चाहिँ त्यो आशा गरेको छु। चुनौती त हामीलाई भनिहालेँ मैले धेरै समस्याहरू थिए, धेरै विकासका चाहिँ मागहरू थिए, अपेक्षाहरू पनि छन् हैन। अब त्यसलाई चाहिँ नै प्राथमिकता क्रममा राखेर बिस्तारै हामीले पुरा गर्दै गयौँ। कतिको अझै बाँकी पनि होलान्, कतिको मागहरू हामी सम्बोधन गर्न सकेका पनि होलान्, त्यो पनि हामी पुरा गर्दैछौँ। भने चुनौती भने चाहिँ खास त्यस्तो चुनौती हामीलाई अब बजेट स्थानीय सरकारको जुन संरचना छ, जुन किसिमको कन्सेप्ट छ, त्यो अनुसारको बजेट चाहिँ हामीलाई पर्याप्त छैन। किनकि हाम्रो पहाडी क्षेत्र हुनाले हाम्रो आन्तरिक स्रोत पनि त्यति बलियो छैन। हामीसँग आन्तरिक स्रोत त्यति धेरै स्रोत चाहिँ बनाएर हाम्रो विकास गर्ने हाम्रो त्यो सामर्थ्य पनि छैन। तर जति पनि हामीले प्रदेशबाट सङ्घबाट र हाम्रै थोरै भए पनि हाम्रो आन्तरिक स्रोतबाट त्यसलाई परिचालन गर्दाखेरि सुरु दिनमा नीति नियम कानुनले हामीलाई अलिकति अप्ठ्यारो पारेको थियो भने अब त्यो हामी बिस्तारै हामीले आफै कानुन बनाएर कार्यनीति बनाएर ऐन बनाएर काम गर्दै गइरहेको अवस्थामा मलाई लाग्छ त्यो चुनौती पनि हामीले फेस गरिसकेका छौँ। स्थानीय तहलाई चाहिँ बलियो बनाउनुपर्छ, साधन स्रोतले भरिपूर्ण बनाउनुपर्छ। त्यो बनायो भने अझ अहिले भइरहेका आधारभूत समस्याहरूको बावजुद पनि त्यसलाई पुरा गरेर पनि अब चाहिँ कमसेकम गाउँ पनि सहर जस्तो
एउटा चाहिँ सम्पूर्ण समुदायको विकास भएको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो चाहिँ मैले चाहिँ नि त्यो महसुस गरेको छु। अब मेरो सोचाइ चाहिँ के छ भन्दाखेरि हाम्रो उत्तर गया गाउँपालिकाको जनताको लाइफलाइनसँग जोडिने भनेको यो शान्ति बजारदेखि डाँडागाउँ ठुलो गाउँ मोटर बाटो खड्गु तिरु यो केसम्मको मोटर बाटो हो र यता बनुवा हुँदै मणिगाउँ परिमाटा ढुङ्गे हुँदै त्यो पहिलेपछि तल्लो पहिले यो ठाउँको बाटो हो। अब यो बाटोहरूलाई कालोपत्रे गर्न पाइयो हुन्थ्यो भन्ने एउटा चाहिँ सोचाइ छ। यो बाटो कालोपत्रेको चाहिँ नि मैले एउटा सपना देखाएको छु होइन। यसको लागि पनि अब डिपिआर बनाएर चाहिँ गाउँपालिकाको आफ्नै बजेटले त कालोपत्रे हुन सक्दैन। केन्द्रीय सरकारमा हामी यो पठाउने मैले सोच बनाएको छु। त्यो एउटा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। मैले अघि नै भनेको छु उत्तर गया धानको विकासलाई पनि सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने छ। घडीघडीको करिब सम्पन्न भइसकेको पनि छ। अब त्यो ठुलो गाउँलाई हाम्रो यो नमुना गाउँ एउटा चाहिँ एकीकृत प्रकृतिको बस्ती भएको गाउँ भएको र त्यो ठाउँ चाहिँ यो राष्ट्रिय राजमार्गसँग नजिक जोडिएको हुनाले त्यो ठाउँमा आन्तरिक पर्यटकहरू लान सक्ने र गर्न सक्ने हुनाले त्यो ठाउँमा चाहिँ नि अब आन्तरिक पर्यटन क्षेत्र बनाएर त्यहाँ चाहिँ प्रकारको विकासका कुराहरूलाई अझै केही गरेर त्यहाँ बाँकी छ। त्यसतर्फ पनि मैले चाहिँ नि अब सोच बनाएको छु। त्यहाँ त्यो बाटो पनि कालोपत्रे गर्नुपर्ने छ र त्यहाँ केही अलिकति यो के अरे यो पर्यटन क्षेत्रमा चाहिँ नि पर्यटकहरूलाई आकर्षित गर्ने यो रक क्लाइम्बिङको कुराहरू छ त्यहाँ छ। त्यस्तै त्यहाँ मठ मन्दिरहरू पनि छन्। धार्मिक हिसाबले मान्छेलाई त्यहाँ हामीले ल्याउन सक्छौँ होइन। त्यस्तै अब गुरुङ समुदायको सांस्कृतिक संस्कृतिहरू छ। उहाँहरूको वेशभूषाहरू उहाँहरूको संस्कृति उहाँहरूको चाहिँ परम्परा यी सबै कुराहरू चाहिँ यसलाई एउटा चाहिँ नि एउटा पर्यटकहरू आउने र त्यसको अध्ययन गर्ने एउटा चाहिँ थलो रूपमा राख्न सक्यो भने त्यसले आन्तरिक आय स्रोतमा पनि एउटा चाहिँ मानिसहरूलाई त्यसले टेवा दिन सक्छ भन्ने सोच राखेको छु। त्यसतर्फ ध्यान दिएको छु भने अनि मैले छुट्याएँ र हामीले अहिले धेरै गाउँहरूमा हामीले सोलर बत्ती यो सोलर बत्तीबाट चाहिँ उज्यालो गाउँ बनाउने बेलुका पनि बत्ती बल्ने अब हामीले त्यो यो 3 नम्बर हामीले पुरै बत्ती हामीले बालिसकेका छौँ। 2 नम्बर पनि केही ठाउँमा बालिसकेका छौँ भने अब 5 नम्बर 4 नम्बर 1 नम्बर पनि हामीले सुरु गरेका छौँ। सौर्य ऊर्जाबाट हामीले बत्ती बाल्ने होइन। त्यो पनि जनताको माग छ। त्यो पनि एउटा चाहिँ अब हाम्रो योजनामा छ। यस वर्ष हामी कति सक्छौँ त्यो हामी बत्तीहरू बाल्छौँ यही छ। र विशेष गरी अब भएका हामीले बनाएका संरचनाहरू जनताले मागेका चाहिँ योजनाहरू पनि केही पुरा गर्नुपर्ने छ। सँगसँगै हामीले बनाएका संरचनाहरूलाई सुव्यवस्थित र त्यसको संरक्षण गर्न सक्नुतर्फ हामीले योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। कोरोनाको अब हामी अब त्यसको भेरिएन्टको क्रममा आइसकेका छौँ। सुरुका दिनमा अहिले यो धेरै नै यसले मानिसलाई आर्थिक पनि गरायो र धेरै हामीले यसतर्फ यसको निम्तलाई हामी धेरै तयारी पनि हामीले गऱ्यौँ। त्यसको बावजुद हामीले नियन्त्रणमा हामीले केही सफलता हासिल गरेकै हो। जब सरकारले बन्दाबन्दी खोलिदिएपछि नै यो गाउँ समुदायमा सङ्क्रमण हुन थालेको हो भनेपछि अब सङ्क्रमणलाई पनि रोक्ने स्वास्थ्य मापदण्डहरू छन्। सरकारले त्यो कुराहरू भनिरहेकै छ। हामीले गाउँ समाजमा पनि हाम्रो स्वास्थ्य केन्द्र मार्फत हामीले जनप्रतिनिधि मार्फत विभिन्न सङ्घ संस्था मार्फत हामीले चाहिँ त्यो चेतनाका कुराहरू पनि हामीले दिइरहेकै छौँ। भने विशेष गरी यो कोरोनालाई जित्ने यसको नियन्त्रण गर्ने भनेको चाहिँ स्वास्थ्य मापदण्डै पुरा गर्नुपर्छ। मास्क लगाउनु पऱ्यो होइन। सामाजिक दूरी कायम गर्नु यो मात्रै गर्न सक्यौँ भने पनि यो कोरोनाबाट चाहिँ जनतालाई हामीले बचाउन सक्छौँ। त्यसको अलावा हामीले चाहिँ अब अहिले कोरोना चाहिँ पोजिटिभ देखेका ठाउँहरूमा त्यस्तो के अरे लक्षण देखेको ठाउँहरूमा हामीले पिसिआर टेस्ट गराउने एन्टिजेनहरू चाहिँ चेक गराउने उहाँहरूलाई चाहिँ त्यो देखेका मानिसहरूलाई चाहिँ आइसोलमा घरकै आइसोलमा सुरक्षित राख्ने उहाँहरूलाई उहाँहरूको चाहिँ के यो दैनिक प्रयोग गर्ने सामानहरू उहाँलाई उपलब्ध गराउने औषधिहरू दिने कोरोनासँग चाहिँ प्रतिरोध गर्ने चाहिँ औषधिहरू उहाँलाई दिने कामहरू हामीले गर्दै आएका छौँ। विशेष गरी अहिले पनि के छ भने स्थानीय जनताहरू के छ भन्दाखेरि यो कोरोनाबाट जोगिन भनेको चाहिँ सामाजिक दूरी नै कायम गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो चेतना चाहिँ त्यो फैलिएको पनि छ। र हामीले एम्बुलेन्स पनि व्यवस्थित रूपले चाहिँ राखेका छौँ। सुरुका दिनमा त उत्तर गाउँपालिकाले एउटा नमुनै काम गरेका थियो। हामीले सबै बिरामीहरूलाई दीर्घरोगीहरूलाई एम्बुलेन्स हामीले निःशुल्क गरिदिएका थियौँ होइन। पछि हामीले त्यसलाई अलिकति धान्न पनि गाह्रो पऱ्यो। अहिले हामीले शुल्क चलाउँछौँ
तर पनि अहिले कोरोना पोजिटिभ देखेका मानिसहरू पनि त्यति उहाँहरू पनि अब उहाँहरू पनि आत्मबल अलिक बढाएर उहाँलाई आत्मबल बढाउन होइन हामीले प्रेरित गरेका छौँ र उहाँलाई हामीले केयर गरेका छौँ, समन्वयमा छौँ र स्थानीय सरकारले कोरोना नियन्त्रण र कोरोनाबाट चाहिँ सङ्क्रमित मानिसहरूलाई पनि अझ जोगाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिकाहरू हामीले खेलाइरहेका छौँ। अब अन्तिममा म के भन्न चाहन्छु भने हामीले समग्रमा विशेष गरी हामीले चाहिँ नि आय आर्जनमा महिला दिदीबहिनीहरूलाई पनि हामीले सपोर्ट गरेका छौँ। उहाँ काम गर्नु भएको छ होइन, टनेलहरू कृषि पेसालाई गराउनलाई कृषिमा अनुदान दिएका छौँ, टनेलहरू वितरण गरेका छौँ होइन। त्यसले उत्पादित कुराहरू अलि बजार पाउने उहाँहरूको दैनिक जीवन चलाउन उहाँलाई सहयोग पुर्याएको छ, मिलेको कुरा छ। पुरानो कुरा भइसक्यो, कुरा मैले अहिले भनिसकेको छु होइन। भनेपछि अब मलाई के लाग्छ भने यो 4 वर्षमा स्थानीय सरकारले आफ्नो बजेटको साधन स्रोतको सीमाभित्र परिधिभित्र रहेर ऐन कानुनभित्र रहेर जति पनि कामहरू हामीले गऱ्यौँ र उत्तरगया गाउँपालिकाका सबै जनप्रतिनिधिहरू एकमत भएर हामीले काम गऱ्यौँ। कहीँ कतै पनि हामीलाई मलाई म अध्यक्षलाई कहीँ कतै डिस्टर्ब गर्ने अतै मलाई आफ्नो पुर्याउने कामहरू कहीँ कतैबाट पनि भएन। सबैबाट सहयोग पनि पाएँ मैले र त्यो सहयोगलाई मैले मेरो आफ्नो बलबुताले क्षमताले भ्याएसम्म जनताको पक्षमा मैले काम गरेँ र मलाई लाग्छ उत्तरगयाका दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। र केही त्यस्ता पनि हुनसक्छ, केही छुटपुट पनि हुनसक्छ, भएका होलान्, त्यो छन् भने पनि अझै पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। गाउँपालिकाले गर्न सक्ने कुराहरू अझै पनि हामी गर्न सक्छौँ। अझै गाउँपालिकाले गर्न सक्ने कुराहरू पनि हामी माथिल्लो तहमा माथिल्लो निकायमा हामी पठाउन सक्छौँ। त्यो पहल पनि हामी गर्न सक्छौँ भन्ने कुरा म भन्न चाहन्छु। र यो बाउन्ड्री खबरले उत्तरगयाको विकासको बारेमा 4 वर्ष जनप्रति 4 वर्षको कार्यकालको बारेमा जुन कुरा मसँग लिएर मैले पनि यो मिडिया मार्फत चाहिँ भएका कुराहरू जे कुराहरू भए साँचो कुराहरू मैले चाहिँ नि सार्वजनिक गर्ने मौका पाएँ। यो अवसरको लागि चाहिँ माउन्टेन खबर टिमलाई धन्यवाद दिन चाहन्छु। र यो माउन्टेन खबरले अझै पनि स्थानीय तहहरूले गरेका काम कुराहरूलाई आफ्नो तर्फबाट चाहिँ नि जनतामा लैजानलाई यहाँहरूलाई त्यो बल मिलोस्।